मुर्दाबाद मुर्दाबाद राजु विष्ट मुर्दाबाद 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 श्रमिकको हितको निम्ति अनसन बस्ने विनय तामाङलाई राजनीति गर्यो भन्ने राजु विष्ट मुर्दाबाद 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 राजु विष्ट मुर्दाबाद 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 भोटको राजनीति गर्ने राजु विष्ट मुर्दाबाद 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 राजु विष्टलाई अब पहाड चाहिँ नदिँदैन दिँदैन दिँदैन राजु विष्टलाई पहाड चाहिँ नदिँदैन दिँदैन दिँदैन होसियार
हाम्रो सेन्टिमेन्टलसँग राजनीति गर्ने बिजेपी सरकार होसियार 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 15 वर्ष गोर्खा जातिर लट्याउने बिजेपी गर्नुमा गो ब्याक गो ब्याक गो ब्याक राजु विष्ट मुर्दाबाद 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 बिजेपी गो ब्याक गो ब्याक गो ब्याक अब गोर्खा जातिर हल्ला हुनु दिदैन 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 बिजेपी होसियार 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 बिजेपी होसियार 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 राजु विष्ट मुर्दाबाद मुर्दाबाद मुर्दाबाद